नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिले समका हेडलाइन्सबाट। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र प्रधानमन्त्री पुष्पकमल दाहालबीच भेटवार्ता। संसदमा जारी गतिरोध र त्यसको निकासका बारेमा छलफल। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। संसदको गतिरोध अन्त्य। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उठाइरहेका माग, नीति तथा कार्यक्रम लगायतका विषयहरूमा छलफल। सरकारले 50 करोड रुपियाँसम्मका प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेको प्रधानमन्त्रीको भनाई। यो सुरुवातसँगै नेपालमा व्यवस्थापकीय दक्षता र पुँजी भित्रिने विश्वास व्यक्त। नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको जमिन कमिसनमा बेच्न दिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। काङ्ग्रेसले गरेका बदमासीबारे एमाले चुप लागेर बस्ने पक्षमा नरहेको भनाई। सरकारद्वारा आर्थिक वर्ष 2050-86 मुलुकको आर्थिक वृद्धि दर 7.3% हुने लक्ष्य सहितको 16 पञ्चवर्षीय योजना सार्वजनिक। हाल 3.9% रहेको मुलुकको आर्थिक वृद्धि दर 7.3% हुने लक्ष्य। झापाको दमकमा रहेको भ्यू टावर निर्माण सम्पन्न। हस्तान्तरणको प्रक्रियामा व्यापारी केन्द्र सहितको भ्यू टावरले पूर्वी नेपालको विकासमा टेवा पुग्ने अपेक्षा। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामी छानेमाथि संसदीय छानबिन समिति गठनको माग गर्दै नेभी सङ्घद्वारा प्रदर्शन। नेभी सङ्घका कार्यकर्ताले आज बिहान त्रिचन्द्र क्याम्पस अगाडि गरे प्रदर्शन। सामुदायिक सहायताको सुनिश्चितताको माग गर्दै अपाङ्गता भएका व्यक्तिहरूद्वारा व्हील चेयर सहित काठमाडौँमा प्रदर्शन। सामुदायिक सहायता तथा व्यक्तिगत सहयोगी सेवा यथाशीघ्र निशुल्क उपलब्ध गराउनु पर्ने माग। पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिको अधिकारको माग गर्दै रत्नपार्कमा जारी आन्दोलनका माग पूरा गर्न सरकारसँग नेपाली काङ्ग्रेसको माग। 2 हप्तादेखि भइरहेको अनसनका माग सम्बोधन र प्रहरीबाट भएको धरपकड रोक्न आग्रह। दमकमा पनि लागु औषधको लहर हो। गैराती पनि दमकबाट लागु औषध ब्राउन सुगर सहित 4 जना पक्राउ पर्ने सबै दमककै युवा रहेको प्रहरीको भनाइ। झापाको बिर्तामो नगरपालिकामा टोल टोलीमै न्याय सम्पादन। छलफलबाटै टुङ्ग्याइन्छ अधिकांश उजुरी। धनकुटाको भेडेटारमा निर्माण सुरु गरिएको स्काई वाक अन्तिम चरणमा। आन्तरिक तथा बाह्य पर्यटकको लागि हब नै मानिने भेडेटारलाई थप आकर्षक बनाउने लक्ष्यसहित स्काई वाक निर्माण। झापाको कचनकमल गाउँपालिकाद्वारा 500 परिवारको निशुल्क स्वास्थ्य बिमा। गाउँपालिकावासीमा स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गर्ने उद्देश्य। मध्य प्रदेशका 90.6% नागरिक बिमाको पहुँच बाहिर। बिमा सम्बन्धी सचेतनाको कमी र सीमा पार बिमा गर्ने परिपाटीका कारण बिमा प्रतिको आकर्षणमा कमी। ओखलढुङ्गामा भिरबाट लडेर एक पुरुषको मृत्यु। मृत्यु हुनेमा चिसङ्कुगढी गाउँपालिका 8 मामखाका 56 वर्षीय पदमबहादुर बस्नेत रहेको प्रहरीद्वारा जानकारी। झापाको डिभिजन वन कार्यालयका 2 कोठामा 17 वर्षदेखि थन्कियो रक्तचन्दन। 24 घन्टा वन रक्षक पहरा दिन बाँकी। बर्दियामा चितुवाको आक्रमणबाट 3 जना घाइते। घाइते 3 जनालाई उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज पठाइएको प्रहरीद्वारा जानकारी। 1.5 गतेदेखि लाङटाङ हिमाल क्षेत्रका पदमार्ग र आधार शिविर क्षेत्रको सरसफाई अभियान सञ्चालन हुने। हिमाल पदमार्ग र पर्यावरण जोगाउन सबैसँगै एकजुट भएर लाग्न नेपाल ट्रेकिङ ट्राभल राफ्टिङ एयरलाइन्स श्रमिक युनियनको आग्रह। लामो समयपछि हुम्ला जिल्लामा कारागार भवन निर्माण कार्य सुरु। सघन सहरी विकास कार्यालय जुम्लाद्वारा यसै आर्थिक वर्षमा बजेटको व्यवस्था गरेपछि कारागारको भवन निर्माण कार्य सुरु। म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 राहुघाटमा ठेक्का सम्झौता भएको। 27 महिनापछि सबस्टेसन निर्माण सुरु। ढिलै भए पनि सबस्टेसन निर्माण सुरु भएकामा जलविद्युत आयोजनाका प्रवर्धक आशावादी। चितवनको भरतपुरमा अन्तर्राष्ट्रिय पोल्ट्री एक्सपो 2081 आयोजना हुने। जेठ 18 सञ्चालन हुने एक्सपोले कोरोनापछि सुस्त आएको पोल्ट्री व्यवसायलाई चलायमान बनाउने लक्ष्य। नेप्से आज 9.54 अङ्कले घट्यो। साताको 3 दिन निरन्तर सकारात्मक भएको पुँजी बजार आज ओह्रालो। सुनको भाव आज 1 दिन तोलामा 1,000 रुपियाँले बढ्यो। सुन आज तोलाको 1,38,400 रुपियाँ कायम। सिङ्गापुरमा 20 वर्षदेखि प्रधानमन्त्रीको रूपमा कार्यरत ली सिएन लुङले आजदेखि प्रधानमन्त्री पदबाट बिदा लिँदै। लीले आज प्रधानमन्त्री पद उपप्रधान तथा अर्थमन्त्री लरेन्स वोङलाई हस्तान्तरण गर्ने तयारी। सीमातर्फ अगाडि बढ्दै बस्तीहरूमा रुसको आक्रमण। खार्गिव क्षेत्रका केही भागबाट युक्रेनी सेना फिर्ता। अन्तर्राष्ट्रिय अदालतले रफाहामा भएको आक्रमण सम्बन्धी विषयको सुनवाई गर्ने। रफाहामा आक्रमण रोक्न अन्तर्राष्ट्रिय समुदायद्वारा इजरायललाई निरन्तर दबाव। फ्रान्समा कैदी बोकेको गाडीमा आक्रमण। 2 जना प्रहरीको ज्यान गयो।
नेपाली राष्ट्र क्रिकेट टोलीका सदस्य दीपेन्द्र सिंह एरी T20 क्रिकेट विश्व वरीयताको अलराउन्डर तर्फ शीर्ष 10 मा आईसीसीले आज सार्वजनिक गरेको वरीयतामा दीपेन्द्र एक स्थान सुधार गर्दै 10 औं स्थानमा सशस्त्र प्रहरी बलको एफएफ क्लब ललितपुर मेयर कप महिला T20 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश लगातार तेस्रो जित सहित एफएफ एक खेल अघि नै उपाधि नजिक पुग्यो आईपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र पंजाब किंग्स खेल्दै खेल नेपाली समय अनुसार बेलुका 8:15 बजे सुरु हुने हवस् त यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै शिक्षा सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन नमस्ते